लो राजबाड़ी क्लब का युवाहरूले विधायक निरज जिम्बालाई फोन मार्फत कोभिड-19 को संक्रमणसँग लड्न विभिन्न सामग्रीहरूको सहयोगको अपिल गरे वापत विधायक निरज जिम्बाले तुरन्त गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा विभिन्न सामग्रीहरू क्लबका सदस्यहरूलाई हस्तान्तरण गरेका छन्। उनले सेनिटाइजर मसिन, हाइपोक्लोराइट सल्युसन, क्लिनिकल मास्क, हातमा लगाइने सेनिटाइजर, पन्जा, टाउकोमा लगाइने क्याप, पिपी किट्स, भापुर मसिन अनि अक्सिमिटर आदि सामग्रीहरू प्रदान गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश थापाले जानकारी दिएका छन्। नमस्कार, आज हामी तल्लो राजबाडीका युवा क्लबबाट हामीलाई यो कोभिड-19 को लागि केही सामग्रीहरू चाहिएको थियो अनि हामीले दार्जिलिङका विधायक श्री निरज जिम्बाजीलाई कन्ट्याक्ट गर्नुभएको थियो अनि उहाँले हामीलाई तुरन्तै बोलाएर आज यो सामग्रीहरू दिनुभएको छ। यसको लागि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मन घिसिङज्यू अनि हाम्रा विधायक निरज जिम्बाजीलाई धेरै धेरै धन्यवाद पठाउँदछौँ।